नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन, सुन्दा पत्याउन गाह्रो पर्ने एउटा खबर। आजभन्दा एक महिना अघि हामीले प्रसारण गरेका थियौँ त्यो खबर। खबर रौतहटको हो। रौतहटको लक्ष्मीनिया गाविस स्थित एउटा बस्ती रातारात व्यक्तिको नाममा पास गरिएको यथार्थ। त्यो बदमासीको खबर प्रसारण भएपछि अहिले त्यसमा संलग्न माफियाहरू प्रहरीको फन्दामा परेका छन् र आज हामी त्यही खबरको फलोअप लिएर उपस्थित भएका छौँ। झन्डै चार दशक अघि सरकारले जग्गाको हदबन्दी सम्बन्धी नियम कार्यान्वयन गरेको थियो, जस अन्तर्गत हदभन्दा बढी भएका जग्गालाई राष्ट्रियकरण गरिएको थियो। त्यही राष्ट्रियकरणमा परेको जग्गामा तत्कालीन सरकारले विक्रम सम्बत 2036 सालमा बाढी पीडितहरूको पुनर्वास गराएको थियो। तर कोही व्यक्तिहरू आएर बस्ती बसेको जग्गा आफूहरूको निजी सम्पत्ति भएको भन्दै तत्काल खाली गर्न धम्की दिइरहेका थिए। यो रौतहटको लक्ष्मीनिया गाविस वडा नम्बर 2 पर्ने विजयपुर 37 वर्ष पुरानो बस्ती हो यो, र यहाँ झन्डै 100 परिवार स्थानीय बसोबास गर्दै आएका छन्। लगभग 4 बिघा क्षेत्रफलमा फैलिएको छ यो बस्ती। 2036 सालमा रौतहटकै बकैया नदीमा बाढी आएपछि फतुवा हर्साहा क्षेत्र डुबान र कटानको चपेटामा पर्यो। त्यहाँका स्थानीयलाई बाढीले उठीवास बनाएपछि सरकारले उनीहरूको लागि तत्कालीन राहत बाहेक पुनर्वासको पनि व्यवस्था गर्यो, जस अन्तर्गत उनीहरूलाई विजयपुरको यो खाली जमिनमा स्थानान्तरण गरिएको थियो। 2036 सालमा बसेको यो बस्ती बाढी पीडितहरूको लागि बसाइएको यो बस्ती थियो, र त्यसपछि यहाँ लगभग आजको दिनसम्ममा 80-90 घर परिवार बसिरहेका छन्। र किर्ते कागज साथसाथै किर्ते नागरिकता र किर्ते गाविसको सिफारिसको आधारमा यो सिङ्गो बस्ती नै उठाउने प्रयास भइरहेको छ। भूमाफियाहरूले चाहिँ यस बस्तीमा भएका घरहरू हटाउने र यस बस्तीलाई नै, सिङ्गो बस्तीलाई नै आफ्नो नाममा मालपोतबाट नामसारी गरिसकेको अवस्था रहेको छ। हो, त्यति बेला अर्थात् 2036 सालदेखि यहाँ यो बस्ती बसिरहेको छ। यही बस्तीभित्र प्रहरी कार्यालय र विद्यालय पनि छ। फरक यति हो, पहिले अलि थोरै घरहरू थिए, बिस्तारै घरहरू बढ्दै गएर अहिले 100 हाराहारीमा पुगेको छ। तत्कालीन समयमा सरकारले यिनीहरूलाई यहाँ पुनर्वास गराउँदा यो जग्गा सरकारी हदबन्दीमा परेर सरकारले नियन्त्रणमा लिएको जग्गा थियो। सरकारले 28 बिघाभन्दा धेरै जग्गा उनीहरूको जग्गा त खोस्यो, तर नेपालको सरकारी काम गराइन हो। त्यसको बाँकी कागजी प्रक्रिया जुन रूपमा अघि बढ्नु पर्थ्यो त्यो रूपमा अघि बढ्न सकेन। त्यसो भएपछि पुनर्वासमा परि सरकारबाट जग्गा पाएका यहाँका बासिन्दाले आफ्नो नाममा सरकारले दिएको जमिनको लाल पूर्जा पनि पाउन सकेनन्। स्थानीयहरूलाई पनि लाल पूर्जाकै कारण रोकिने केही थिएन, त्यसैले यही जमिनमा खनी खोस्री गर्न थाले। सरकारी पूर्जाको आशमा एउटा पुस्ता नै सकियो, तर प्रक्रिया पुरा हुन सकेन। उनीहरूलाई लागिरहेको थियो एक दिन न एक दिन सरकारले आफूले गरेको निर्णयअनुसार आफूहरूलाई पूर्जा उपलब्ध गराउनेछ। गराएन भने पनि यहाँबाट उठीवास लगाउने छैन, त्यसैमा ढुक्क थिए उनीहरू। तर एक महिना अघि जब केही मानिसहरू यो बस्तीमा आइपुगे र बस्ती खाली गर्न आदेश दिन थाले, त्यसपछि छाँगाबाट खसे जस्तै भए विजयपुरवासी। एकाएक गाउँ आइपुगेका नौला मानिसहरूले भन्न थाले कि बस्ती छान्नु पर्यो। उनीहरूले बस्ती बसेको लगायत आसपासको जग्गा आफूहरूको भएको र बस्ती नछान्ने हो भने या त नियमित मासिक भाडा तिर्नुपर्ने या त जग्गा खरिद गर्नुपर्ने शर्त राख्न थाले। समस्या छ सर, हामीहरू यहाँ 35-36 सालदेखि बसेर आइरहेछौँ। अहिले चाहिँ अर्को मान्छेहरू भूमि माफियाहरू आएर यहाँ चलखेल गरिरहेछ, हामीहरूलाई धम्की दिइरहेछ। यहाँबाट घर उखाड्नु, यहाँबाट त्यो भाडा दिनु घरको, यस्तो चाहिँ भनिरहेछ। त्यही छ सर, कस्तो अचम्म। वर्षौँदेखिको थात थलो, त्यसमाथि सरकारले नै पुनर्वास गराएर बसाएको बस्ती, तर वैकल्पिक व्यवस्था सहितको कुनै सरकारी सूचना नै जारी नभई बस्ती खाली गर्ने शर्त आयो, त्यो पनि कुनै व्यक्तिको आदेशमा, फिल्मी शैलीमा।
घरै जग्गा यहाँबाट अब सुकुम्बासी हामी छौँ, हामी सुकुम्बासी अब कहाँ गएर घर बनाउने, साह्रै अप्ठ्यारो छ। नदी काटबाट हामी आछौँ, हर्सा फतुहर्साको बाट नदी काटबाट हामी बाढ पीडित हामी जम्मैजना हामी बस्तीका छौँ, अनि जम्मैजनालाई घर अब कहाँ हाल्ने त्यही अप्ठ्यारो भइरहेको। त्यसपछि स्थानीयले आफूहरूलाई सरकारले नै दिएको जमिन कसरी व्यक्तिको हुन सक्छ भन्दै त्यसको प्रमाण मागे, तर उनीहरूले त्यसको प्रमाण पनि दिए। केही समय अघि मात्रै काठमाडौँ जिल्ला अदालतले जयन्त कृष्ण मैत्रको नाममा रहेको जग्गा नवल किशोर राय यादवको नाममा पास दिएको अधिकृत वारेसनामा। अदालतको अधिकृत वारेसनामाको आधारमा सिङ्गो गाउँ नै फतुवा हर्साह चारका नवल किशोर राय यादवको नाममा पास भएको प्रमाण। अनि स्थानीयहरूले वास्तविकता बुझ्न खोज्दा जग्गा प्राप्त गर्नका लागि गाउँ विकास समितिको सिफारिसदेखि जग्गा धनीको नागरिकता र लाल पूर्जासम्म जे जे कागज पत्र आवश्यक पर्छ ती सब नक्कली बनाएर अदालतबाट यस्तो निर्णय गराएको खुलासा भएको छ। आवश्यक कागज पत्र नक्कली बनाएर अदालतको आँखामा धुलो छ्याप्ने काम गरियो, या अदालतमै दलाली गर्नेहरूसँगको मिले मतोमा यो सब सम्भव भयो, त्यो त अनुसन्धानकै विषय हो। तर आफूहरूको उठीबास हुने भएपछि स्थानीयले उठाएको आवाजसँगै भएका प्रारम्भिक अनुसन्धानले सबै कृत्य कागजातका आधारमा जग्गा पास भएको पुष्टि भइसकेको थियो। थप चर्चा गर्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, वर्षौँ अघि सरकारले बसाएको बस्ती एकाएक व्यक्तिको नाममा पास भएको खबर, झन्डै 100 को आराहारीमा घर रहेको एउटा पुरानो बस्ती स्थानीयले पत्तो नै नपाइकन कसरी कुनै व्यक्तिको नाममा पुग्न सक्छ? तर रौतहटको लक्ष्मीनियामा यस्तै भएको छ। अदालतको अधिकृत वारेसनामाको आधारमा सिङ्गो गाउँ नै व्यक्तिको नाममा पास भएको छ। अनि त्यससँगै सुरु भएको अनुसन्धानले जग्गा प्राप्त गर्नका लागि गाउँ विकास समितिको सिफारिसदेखि जग्गा धनीको नागरिकता र लाल पूर्जासम्म जे जे कागज पत्र आवश्यक पर्छ ती सब नक्कली बनाएर अदालतबाट यस्तो निर्णय गराएको खुलासा पनि भइसकेको थियो। सुन्दै अचम्म लाग्छ, एउटा सिङ्गो गाउँ नै व्यक्तिको नाममा पास भयो भन्दा, त्यो पनि कृते कागजातको आधारमा। हो, यस्तै भएको छ रौतहटमा। रौतहटको एउटा सिङ्गो गाउँ नै भूमाफियाले कृते कागजातकै भरमा व्यक्तिको नाममा पास गराएका छन्। अपत्यारिलो लागे पनि यो यथार्थ हो। भूमाफियाहरूले छोटो समयमा बिना कुनै काम अकुत पैसा कमाउन गरेको एक घृणित कार्य। नागरिकता र गाउँ विकास समितिको लेटर प्याड कृते गरी रौतहटको लक्ष्मीनिया गाविस 2 विजयपुरको झन्डै 4 बिघा क्षेत्रफल बस्ती सहितको जग्गा भूमाफियाले व्यक्तिको नाममा पास गराएका हुन्। भारत कोलकत्ताका जयन्त कृष्ण मैत्रले सरकारी कागज कृते गरी जिल्ला प्रशासन कार्यालय वर्षाबाट नागरिकता लिए। मैत्रकै पिताको नाम गोपाल कृष्ण मैत्र तथा वीरगञ्ज 5 पर्सा लेखिएको ठेगाना समेत नक्कली भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। पढाउने काम गर्न नेपाल आएका मैत्रले विभिन्न ठाउँमा 28 बिघा भन्दा बढी जग्गा आफ्नो नाममा जोडे। 2036 सालमा सरकारले हदबन्दी भन्दा बढी रहेको भन्दै 28 बिघा छोडेर मैत्रको लक्ष्मीनिया विजयपुरमा रहेको बाँकी जग्गा राष्ट्रियकरण गर्यो। राष्ट्रियकरण गरिएको मैत्रको जग्गा स्थानीय प्रशासनले सोही वर्ष फतुवा हर्साहा गाविसका बाढी पीडितलाई उपलब्ध गरायो, र अहिलेसम्म पनि बाढी पीडितले त्यस जग्गाको भोगचलन गर्दै आएका छन्। तर काठमाडौँ जिल्ला अदालत समेतलाई झुक्क्याएर भूमाफियाले मैत्रको वारेसनामा खडा गरी सिङ्गो गाउँ नै व्यक्तिको नाममा पास गराए। फतुवा हर्साहा चारका नवल किशोर राय यादवको नाममा पास गरिएको छ यो जग्गा, जबकि मैत्रको नाममा जिल्ला प्रशासन कार्यालय पर्साले जारी गरेको भनिएको 1603033314 नम्बरको नागरिकता दुर्गा कुमारी ठकुरीको नाममा
फेला परेपछि उनले कृत्य गरेको प्रमाणित भइसकेको छ। पर्साबाट जारी भएको नक्कली नागरिकता र लक्ष्मीनिया दोस्तिया गाविसको नक्कली सिफारिसका आधारमा भू माफियाले काठमाडौँ जिल्ला अदालतबाट वारिसनामा बनाएर रौतहट मालपोतमा पेश गरेका थिए र सोही वारिसनामाका आधारमा गाउँ नै व्यक्तिको नाममा पास गर्न लागिएको हो। भू माफियाहरूको विद्युत दृष्टि पर्यो यो जग्गामा, यो जग्गा त अब हामीले आफ्नो नाउँमा आफ्नो हात पार्न सके, यसको भ्यालुएसन हाई हुन्छ र बढी मूल्यमा हामी बेच्छौँ भने बढीभन्दा बढी पैसा कमाउँछौँ भन्ने किसिमको भूमाफियाहरूको दृष्टि पर्यो र उनीहरूले चाहिँ पुरै फेक भनौँ नि जाली भनौँ कागजातहरू बनाएर, जस्तै तपाईँको जाली नागरिकता बनाए, जाली त्यो जिल्ला मालपोत कार्यालयको लाल पूर्जा बनाए, त्यो लिएर काठमाडौँ जिल्ला अदालतबाट तपाईँको फर्जी अधिकृत वारिसनामा लिएर आए र यहाँ मालपोत कार्यालयबाट जग्गा पास गराउने दाबी गरे। 2073 मङ्सिर 3 गते मालपोत कार्यालय रौतहटलाई लेखिएको पत्रको चलानी नम्बर 323 घर बाटो प्रमाणित सम्बन्धी कुनै पत्र नकाटिएको गाविस कार्यालय लक्ष्मीनिया दोस्तियाले जनाएको छ। सामुदायिक विद्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्यालय समेत रहेको यो जग्गा कृत्य गरी व्यक्तिले हडप्न थालेपछि स्थानीयहरू जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा भूमि सुधार कार्यालयमा गुहार माग्न पुगेका छन्। एकातिर सरकारी काम गराई सुस्त मात्रै बनेन, ठप्प नै भयो। अर्कोतिर भू माफियाहरूका लागि सरकारी शैली नै उपयुक्त माहौल बन्न पुग्यो अनि त्यही मौकाको फाइदा उठाउँदै चलखेल सुरु भयो। यही भएर सम्भव भयो यो तहसम्मको बदमासी। त्यसैले बदमासी गर्नेहरूमध्ये दुईजना भू माफियालाई प्रहरीले पक्राउ पनि गरेको छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्राम पछि। दर्शकबिन, रौतहटको लक्ष्मीनिया स्थित विजयपुर बस्ती भू माफियाको कब्जामा पुगेको प्रसङ्ग, जसले त्यहाँका 100 हाराहारीका स्थानीय परिवारमा डर र त्रास छाएको छ अनि स्थानीय बुद्धिजीवी तथा सरकारी संयन्त्रकै अधिकारीहरूलाई पनि आश्चर्यमा पारेको छ। झन्डै 4 दशक अघि सरकारले 28 बिघाभन्दा धेरै जग्गा उनीहरूको जग्गा त खोसेको थियो, तर सरकारी काम गराएको पारा देखियो त्यति बेला। त्यसको बाँकी कागजी प्रक्रिया कुन रूपमा अघि बढ्नुपर्ने थियो त्यो रूपमा अघि बढ्न सकेन। पीडितहरूलाई लागिरहेको थियो एक दिन न एक दिन त सरकारले आफूले गरेको निर्णय अनुसार आफूहरूलाई लाल पूर्जा उपलब्ध गराउनेछ। तर सरकारबाट त्यो उपहार पाउने दिन आउनुभन्दा पहिले नै माफियाको आदेश आयो। त्यसपछि हामीले यो खबरलाई प्राथमिकताका साथ प्रसारण गर्यौँ। स्थानीयहरूले हार गुहार गरे अनि ढिलै भए पनि खबर पर्दाफास भएको 1 महिनापछि माफियाहरूमध्येका 2 जना पक्राउ परेका छन्। सरकारी छाप र कागजात कृत्य गरेर बनाएको कागजातका आधारमा सिङ्गो बस्ती नै आफ्नो नाममा नामसारी गर्ने 2 जना भू माफियालाई रौतहट प्रहरीले पक्राउ गरेको छ। भारतीय नागरिक जयन्त कृष्ण मैत्रको नक्कली नागरिकताका आधारमा काठमाडौँ जिल्ला अदालतबाट फतुवा हर्षहाका पूर्व गाविस अध्यक्ष सुरेन्द्र प्रसाद यादवले सोही गाविस वडा नम्बर 4 39 वर्षीय आफ्नै भाइ नवल किशोर यादवको नाममा आधिकारिक वारिसनामा बनाएर लक्ष्मीनिया गाविस 2 विजयपुरको झन्डै 4 बिघामा रहेको 90 घरधुरी सहितको सिङ्गो बस्ती नै आफ्नो नाममा पास गराएका थिए। यही खबर प्रसारण भएपछि रौतहट प्रहरीले अनुसन्धान सुरु गरेको थियो। झन्डै 1 महिनाको अनुसन्धानपछि प्रहरीले 2 भूमाफियालाई रौतहटको कटहरियाबाट नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटले अनुसन्धान सुरु गरेपछि यसमा भूमि सुधार र मालपोत कार्यालयका कर्मचारी समेत तानिने सम्भावना छ। अनुसन्धान जारी रहेकाले प्रहरीले आवश्यक अनुसन्धानपछि मात्रै विस्तृत जानकारी दिन सकिने बताएको छ। आज म्याथ गर्छौँ, त्यसपछि
आवश्यक अनुसन्धानहरू गर्छौँ, प्रमाण जुटाउने कामहरू गर्छौँ। अनुसन्धानबाट खुल्दै जाने कुरा अब को देखिया छ भन्ने कुरो अहिले प्रारम्भिक अवस्थामा हामीले सुरुको अवस्थामा दुईजना देखिएको हुनाले दुईजनाबाट अनुसन्धान सुरु गरेका छौँ। भोलि बिसौँजना पनि हुनसक्छन्, दुईजनै मात्र पनि हुनसक्छन्, यो त अनुसन्धानले देखाउने कुरा हो। कर्मचारीहरूको मिलेमा त हुनसक्छ कि सक्दैन? सक्छ, नसक्ने कुरा चाहिँ मैले भने छैन, जोसुकैको पनि मिलेमा त्यही हुनसक्छ अथवा मिले मिलो मात्र नभइकन पनि कामहरू भएका हुन सक्छन्। यसैको लागि त हामी अनुसन्धान गर्दैछौँ। आफ्नो उठीबास लगाउन खोज्ने भूमाफिया पक्राउ परेको खबरसँगै विजयपुरका स्थानीय हर्षित भएका छन्। महिनौदेखि त्रासमा बाँचिरहेका स्थानीयले नक्कली कागजात बनाएर सरकार समेतलाई ठग्ने भूमाफियालाई हदैसम्मको कारवाही हुनुपर्ने माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी यज्ञ विनोद पोखरेलका अनुसार भारतीय नागरिक मैत्रको नक्कली नागरिकताको आधारमा कृत्य कागजातहरू तयार पार्ने सुरेन्द्र यादव र नवल किशोर यादवलाई जिल्लाको विशेष टोली र इलाका प्रहरी कार्यालय कठहरियाको प्रहरी टोलीले पक्राउ गरेको हो। उनीहरू विरुद्ध कृत्य र ठगी मुद्दा चलाउने तयारी भइरहेको पनि एसपी पोखरेलले जानकारी दिएका छन्। राज्यलाई समेत ठगी गरेको हुनाले सोही अनुसारको कारवाही बिको बराबरको जरिवाना र 5 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था रहेको उपरीक्षक पोखरेलले बताएका छन्। कृत्य गरेकोले कृत्यको आफ्नै सजाय छ, त्यसपछि ठगी गरेको हुँदा ठगीमा 5 वर्षसम्म कैदको सजाय हुने हुँदा सम्पत्ति जफत गरी 5 वर्षसम्म कैदको सजाय हुने हुँदा त्यो सजायको व्यवस्था छ। भोलि पुष्टि भएको खण्डमा पक्कै पनि यो सजाय त हुन्छ। हो, अनुसन्धान जारी छ, तर अहिलेसम्म भेटिएका प्रमाण र तथ्यहरू बोलिरहेका छन् कि यति ठुलो अपराध दुईजना माफियाको सक्रियतामा मात्रै सम्भव छैन। त्यसैले मालपोत र भूमि सुधार कार्यालयका केही कर्मचारी पनि शङ्काको घेरामा रहेका छन्। हुन त ढिलै भए पनि जालसाजीमा संलग्न भएकाहरू मध्ये दुई पक्राउ परेका छन्, तर स्थानीय निकायदेखि अदालत र मालपोतसम्मलाई झुक्क्याएर यति ठुलो कृत्य गर्न सहज छैन। यसमा अन्य सरकारी अधिकारीहरूको पनि मिलेमहत्व हुन सक्छ, त्यसैले यो काममा संलग्न सरकारी कर्मचारी माफियाको जालोमा अन्जानमा परेका हुन् या उनीहरूको समेत कुनै न कुनै रूपमा मिलेमहत्व छ, त्यसको अनुसन्धान हुनुपर्छ। ढिलै भए पनि यस्तो अपराधमा संलग्नलाई पक्राउ गर्नु राम्रो कुरा हो, तर स्थानीय निकायदेखि अदालत र मालपोतसम्मलाई झुक्क्याएर कसरी सम्भव हुन्छ यो तहको ठगी या बदमासी? त्यसको अनुसन्धान हुनुपर्छ। नियम विपरीत काम गर्नेहरूलाई कानुनी रूपमै कडाभन्दा कडा कारवाही हुन सक्ने अवस्था भयो भने सायदै गर्न सक्ने थिए माफियाहरूले यो आँट। तर यहाँ जसको शक्ति उसकै भक्ति जस्तो भएको छ, आवरणमा देखिए जस्तै सम्बन्धित निकायलाई झुक्क्याउने काम मात्रै भएको छ या उनीहरूको समेत कुनै न कुनै रूपमा मिलेमतो छ, त्यसको अनुसन्धान हुनुपर्छ। अनि अनुसन्धानका क्रममा दोषी देखिएकाहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ। हवस् त, रौतहट सहकर्मी गौतम श्रेष्ठको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।